म हजुरहरूलाई स्कुटरकोलाई टायर कसरी दिने भन्ने बारेमा सिकाउन गइरहेको छु हजुरहरूले जहिले पनि जाँदाखेरि लेफ्ट साइडबाट राइट साइडपट्टि गएर जानुपर्ने हुन्छ राइट साइडको छेउको घेरालाई आधार मान्दै हजुरहरूले छेउपट्टिबाट लगेर त्यो चुच्चोबाट यतापट्टि लेफ्टपट्टिको चुच्चोको नजिक अगाडिको टायर चाहिँ जहिले पनि नजिक नजिकपट्टि हुनुपर्दछ नजिक भयो भने राउन्डिङ भाग ठुलो हुन्छ त्यो भएको कारणले हजुरहरूलाई घुमाउन सजिलो हुन्छ जति सक्नुहुन्छ अगाडिको टायरलाई चाहिँ घेराको नजिक नजिक लान सक्नुभयो भने हजुरले राउन्डिङ आकार मोड ठुलो हुँदै जान्छ त्यो भएपछि हजुरहरूलाई सजिलो हुन्छ यसरी हजुरहरूलाई मैले देखाइरहेको छु अगाडिको टायर चाहिँ यतापट्टि चुच्चोको छेउछेउ छेउछेउ छेउछेउबाट हजुरले लानुभयो निस्किने बेलामा चाहिँ अलिकति ख्याल गरेर निस्कनुपर्ने हुन्छ त्यो चुचोलाई नछुने हिसाबले अगाडिको टायर अलिक उतापट्टिबाट हजुरहरूले निकाल्नुपर्ने हुन्छ अन्दाजले हजुरहरू त्यो निस्किसकेपछि यो न्यारो बाटो भन्छ न्यारो बाटो सिधा हजुरहरू नातिकन ना? अलिकति सिधा स्कुटर अलिकति बरु स्पिडमा लानु होला त्यो भएपछि अड्डिन सजिलो हुन्छ हजुरले यहाँबाट झरिसकेपछि हजुरहरूले साइलाइट बाल्नुपर्ने हुन्छ साइलाइट बालिँदाखेरि चाहिँ हजुरहरूले के जता जुन साइड मोड्नु पर्ने हुन्छ त्यो साइडपट्टिको साइलाइट बाल्नुपर्ने हुन्छ अनि यहाँनिर आइसकेपछि चाहिँ हजुरहरूले साइलाइट निभाएर जेब्रा क्रसिङमा ट्राफिक लाइट अनुसार जानुपर्ने हुन्छ रेड र रोक्नुपर्ने हुन्छ ग्रिनमा चाहिँ जानुपर्ने हुन्छ भने ब्रेकरमा चाहिँ बिस्तारो स्लोली हजुरहरूले जानुपर्ने हुन्छ त्यस कारणले अब गएर उकालोमा चाहिँ अगाडिको टायरले अगाडिको लाइनको नजिक नछुने हिसाबले रोक्नु होला रोकिसकेपछि हजुरहरूले फेरि ओह्रालोमा पनि यसै गरी हजुरहरूले खुट्टा माथि राखेर रा। जानुहोला त्यो पछि ओह्रालोमा पनि हजुरहरूले यसै गरी ओह्रालोमा पनि लगेर दुइटा खुट्टा टेक्न पाउनुहुनेछ हजुरहरूले अगाडिको लाइनलाई नछुने गरी पछाडिको पनि छुँदैन अगाडिको नछुइसकेपछि वेलकम छ हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद